हेलो हजुर नमस्ते सबैजनालाई तपाईँहरूलाई म अहिले हाम्रो यो तेजस वाटर प्युरिफायरको बारेमा भन्न गइरहेको छु। यो चाहिँ हाम्रो स्पेसल्ली के छ भनेपछि चाहिँ हाम्रो जुन यो तेजस वाटर प्युरिफायर जुन छ यो चाहिँ अहिले हाम्रो अर्डर भइसकेको छ र हामी यो वाटर प्युरिफायर जुन तेजसको जुन हाम्रो यो मोडल छ यो मोडललाई चाहिँ हामीले जडान गर्नको लागि अब हामी चाहिँ जाँदैछौँ एकछिनमै। सो यो तेजस वाटर प्युरिफायर जुन नेक्सलिनको जुन हाम्रो मसिन छ यो चाहिँ हाम्रो आइएसओ सर्टिफाइड रहेको छ, जुन चाहिँ एकदमै राम्रो खालको प्याटर्न डिजाइनमा रहेको छ। भनेपछि त्यसले चाहिँ हाम्रो यो चाहिँ एउटा नेक्सलिन वाटर प्युरिफायरको चाहिँ एकदमै हाम्रो तेजस वाइड बडी रहेको छ, जुन चाहिँ तपाईँ हामीलाई चाहिँ यहाँ हेर्न सक्नुहुन्छ होला। हाम्रो चाहिँ यो मेसिन रहेको छ। अब यसरी यो मेसिनको विशेषताको बारेमा तपाईँ हामीलाई चाहिँ भन्नु पर्दाखेरि चाहिँ यो एकदमै मल्टी स्टेज प्युरिफिकेसन्समा रहेको छ, जसमा चाहिँ हाम्रो कपर, जिङ्क, तपाईँको त्यसपछि अल्कलाइन आरओ वाटर प्युरिफायर रहेको छ भन्न चाहन्छु म। यस्तै हाम्रो चाहिँ यो मेसिन एकदमै राम्रो क्वालिटीको भएका सँगसँगै हाम्रो चाहिँ यो एकदमै पर्फेक्ट कम्बिनेसनमा रहेको छ, जसले चाहिँ तपाईँको हाम्रो एलिगेन्स एन्ड इनोभेटिभ टेक्नोलोजीमा बनाएको छ, जसमा चाहिँ आरओ, युभी, टिडिएस, त्यस्तै तपाईँ हाम्रो चाहिँ जिङ्क, कपर, अल्कलाइन रहेको छ, जसले गर्दाखेरि चाहिँ हाम्रो जस्तो सुकै पहेँलो पानी होस्, जस्तो सुकै कालो पानी होस्, जस्तो सुकै चुना, तपाईँको जस्तो सुकै फोहोर पानी भयो भने पनि यसले चाहिँ हाम्रो 100% प्युरिफिकेसन्समा चाहिँ यसले 98 प्युरिफिकेसन सिस्टममा चाहिँ पुरैको पुरै काम गर्ने भएको हुनाले चाहिँ यो हाम्रो मेसिन एकदमै राम्रो रहेको छ। यसलाई चाहिँ हामीले जडान गर्दाखेरि चाहिँ तपाईँहरूले यदि हामीलाई अर्डर दिनुभएको खण्डमा चाहिँ हामीले 2 वर्षसम्म यसको पूर्ण रूपले चाहिँ बनाउने ग्यारेन्टीका साथ हामीले यो मेसिनलाई जडान गर्दछौँ भनेपछि त्यस्तै चाहिँ यो मेसिनलाई हामीले जोडेको दिनदेखि चाहिँ हामीले 10 इयर्ससम्मको चाहिँ हामीले सर्भिस फ्री गरिरहेका छौँ, जसले गर्दाखेरि तपाईँ हामीले चाहिँ यो मेसिन यदि 24 मन्थभित्र चाहिँ बिग्रियो भने चाहिँ हामीले बनाइदिने र म्यानेजमेन्ट गरिदिने हामीले चाहिँ निदो गरेका छौँ। र साथै तपाईँहरूलाई चाहिँ हामीले 6 वर्षसम्म कन्टिन्यू गर्न सकिने खालको एउटा हामीले सर्भिस कार्ड पनि तपाईँहरूलाई उपलब्ध गराउँदछौँ। र यस्तै खालको यो मेसिन तपाईँले जोड्नुभयो भनेपछि चाहिँ यसले चाहिँ 98% चाहिँ पानीलाई प्युरिफिकेसन सिस्टम गरेर चाहिँ एकदमै राम्रो खालको माहौल बनाएर चाहिँ तपाईँ हाम्रो घरमा चाहिँ सफा शुद्ध तरिकाले चाहिँ पानी प्युरिफिकेसन सिस्टममा भाग लिने भएको हुनाले चाहिँ यो एकदमै राम्रो र एकदमै अट्र्याक्टिभ मोडलको हाम्रो चाहिँ यो वाटर प्युरिफायर रहेको छ भन्न चाहन्छु। यो मेसिनले एकदमै राम्रो खालको पानी, एकदमै मिठो खालको पानी बनाउने भएको हुनाले चाहिँ यो मेसिन तपाईँ हाम्रो घरको लागि एकदमै राम्रो र एकदमै सुरक्षित भएको हुनाले चाहिँ तपाईँहरूले पनि हाम्रो यो खालको मेसिनलाई जडान गरेर आफ्नो घरमा एकदमै राम्रो खालको सफा शुद्ध पानी बनाउनु हुने म अनुरोध गर्न चाहन्छु। यदि तपाईँहरूलाई पनि यो मसिन जोड्नको लागि इच्छुक हुनुहुन्छ भने तपाईँहरूले हाम्रो जेबिएस ट्रेडर्स नेपाल प्रालीको अफिस नेपालगञ्ज 2 घरबारी टोल बाँके छापाखाना अगाडि पिपलको बुटादेखि चाहिँ हाम्रो बागेश्वरी जाने कर्नरमा रहेको छ भन्न चाहन्छु। जस्तै हाम्रो ठ्याक्क पिपल चौतारा निर रहेको छ हाम्रो चाहिँ छापाखानाभन्दा अगाडि घरबारी टोल बाँके चाहिँ रहेको छ। सो तपाईँहरूलाई पनि यदि यो मेसिन जोड्न चाहनुहुन्छ भने हामी एकदमै अनुभवी मिस्त्रीको साथ, अनुभवी टेक्निसियनका साथ हामीले चाहिँ यो वाटर प्युरिफायर मेसिनहरू जडान गरेर तपाईँहरूको घरमा पनि जस्तो सुकै दुर्गन्ध आउने तपाईँको अशुद्ध पानीहरू, ट्याङ्कीको फोहोर पानीहरूलाई पनि सफा शुद्ध गरेर तपाईँहरूकै घरमा चाहिँ राम्रो खालको पानी बनाउन सक्ने खालको हामीले एउटा बाचाका साथ यो वाटर प्युरिफायर मेसिनहरू हामीले जोड्न तपाईँहरूलाई चाहिँ आग्रह गर्दछौँ। सो यदि तपाईँहरू पनि फेरि इच्छुक हुनुहुन्छ भने हाम्रो घरबारी टोल नेपालगञ्ज छापाखाना अगाडि रहेको हाम्रो जेबिएस ट्रेडर्स नेपाल प्रालीको अफिसलाई सम्झिन सक्नुहुनेछ। र सम्पर्कको लागि स्वयं म सुनिल र हाम्रो 9800555711 त्यस्तै हाम्रो चाहिँ 9862269126 हाम्रो फोन नम्बर रहेको छ भन्न चाहन्छु। सो यदि भन्दै तपाईँहरूले हाम्रो अफिस भिजिट गर्न आउनुहोला र साथै हाम्रो फेसबुक पेज जेबिएस ट्रेडर्स नेपाल पिबिटी रहेको छ .ltd रहेको छ भन्न चाहन्छु। र साथै हाम्रो फेसबुक पेज भुलाट सुनिल र साथै हाम्रो भैजब सुनिल पनि रहेको छ भन्न चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। अब चाहिँ हामीले यो मेसिन अनबक्सिङ गर्न गइरहेको छौँ। ल हुन्छ बाबु, मसिनलाई खोल्नुहोस् अब।
गाइस हाम्रो भीमसेन भाइले चाहिँ मेसिन अनबक्सिङ गर्दैछन् हाम्रो भीमसेन भाइले चाहिँ। ल गाइस अब चाहिँ हाम्रो मेसिन अनबक्सिङ भइसकेको छ तेजस नेक्स्ट लिङ्कको। त्यही माथि राख्नु बाबु। ल गाइस प्लास्टिक रिमुभ गर्नुहोस्, सबै गर्नुहोस्, हटाउनुहोस्। यसको टोटल्ली तपाईँ हाम्रो चाहिँ अब ओके गाइस यो चाहिँ हाम्रो नेक्स्ट लिङ्क वाटर प्युरिफायर गाइस यो चाहिँ हाम्रो नेक्स्ट लिङ्कको मेसिन चाहिँ हाम्रो रिमुभ भइसकेको छ। सो बाबु एकछिन सिधा राख न, सिधा राख, अलि भित्तामा चप्काऊ। हेर्नु दिदी मेसिन हेर्नु, भित्तामा चप्किँदाखेरि क्या खतरा आउँछ अहिले। यहाँ दामी सजाउँछ अहिले। ल हुन्छ भीमसेन हजुर अहिले चाहिँ हाम्रो यो मेसिन अनबक्सिङ भएर पनि हामीले चाहिँ अब फिटिङको लागि रेडी भइसकेको छौँ। हेर्न सक्नुहुन्छ होला तपाईँहरूले चाहिँ हाम्रो चाहिँ यहाँ युभी च्याम्बर रहेको छ। यस्तै चाहिँ हाम्रो जिङ्क कपर अल्कलाइन फिल्टर रहेको छ। यस्तै हाम्रो चाहिँ यो आरओ मेम्ब्रेन रहेको छ। यस्तै हाम्रो तपाईँको आरएनजीको प्रोडक्टमा हाम्रो चाहिँ मोटर रहेको छ जुन चाहिँ 100 जिपिटीको रहेको छ। यस्तै चाहिँ हाम्रो एसएमपिएस पनि हाम्रो गोल्ड क्वालिटीको 100 जिपिटीको हाम्रो 24 भोल्ट डिसी करेन्टमा हाम्रो एसएमपिएस रहेको छ। यस्तै चाहिँ हाम्रो यो अटोकट रहेको छ। यस्तै चाहिँ हाम्रो यो SLX2 को चाहिँ हाम्रो ओरिजिनल तपाईँको साइनिक्सिनको चाहिँ तपाईँको एसबी यानि कि सोलेनाइड भल्भ रहेको छ भन्न चाहन्छु। यस्तै हाम्रो यो चाहिँ सेडिमेन्ट फिल्टर रहेको छ भने यो चाहिँ हाम्रो प्री कार्बन फिल्टर रहेको छ। यस्तै गरेर चाहिँ हाम्रो यो चाहिँ हाम्रो TDS कन्ट्रोलर रहेको छ भन्न चाहन्छु। यस्तै चाहिँ यो मेसिन हाम्रो चाहिँ तपाईँको एलइडी इन्डिकेटरको साथमा तपाईँको लाइन डिजाइन रहेको छ। इन्सेक्ट प्रुफ भनेको किरासिराहरू चाहिँ यसमा नपस्ने खालको चाहिँ यसलाई प्रमाणित भइएको छ भन्न चाहन्छु। यस्तै चाहिँ हाई स्टोरेजमा रहेको छ भने यस्तै चाहिँ मल्टी स्टेज प्रोसेसमा चाहिँ हाम्रो यो मेसिन रहेको छ। साथै यो चाहिँ हाम्रो तेजसको नेक्स्ट लिङ्क मोडल रहेको छ जुन चाहिँ एकदमै अट्र्याक्टिभ मोडलका साथमा चाहिँ 80 जिपिटीको आरओ मेम्ब्रेन विथ प्रिमियम क्वालिटीको तपाईँको आरओ मेम्ब्रेन रहेको छ जसको चाहिँ पानी छान्ने वर्किङ प्रोसेस भनेको चाहिँ 98% सम्म चाहिँ हाम्रो पानीलाई चाहिँ प्युरिफिकेसन गर्ने हुन्छ, जसले चाहिँ पानीमा भएका विभिन्न किसिमका कीटाणुहरू विभिन्न किसिमका दूषित पदार्थहरूलाई एकदम सुरक्षित साथ बाहिर रिजेक्ट गरेर चाहिँ हाम्रो पानीलाई चाहिँ 100% यानि कि टोटल 98% सम्म प्युरिफाई गरेर चाहिँ पानी पठाउने भएको हुनाले पानीमा भएका विभिन्न किसिमका गुणहरू चाहिने न्युट्रिसन्सहरू चाहिँ हाम्रो जिङ्क कपर अल्कलाइन फिल्टरमा चाहिँ प्रोसेस भएर चाहिँ स्टोर हुने भएको हुनाले चाहिँ हाम्रो यो वाटर प्युरिफायर मेसिन एकदमै राम्रो अट्र्याक्टिभ मोडलका साथमा चाहिँ विश्वासिलो र एकदमै राम्रो तपाईँको प्रशोधन र तपाईँको स्वच्छ सफा गराउने भएको हुनाले चाहिँ जडान गर्नको लागि एकदमै सजिलो र तपाईँको मेन्टेनेन्स खर्च पनि एकदमै कम आउने भएको हुनाले तपाईँ हाम्रो चाहिँ 2 वर्षको ग्यारेन्टीका साथ यो मेसिन हामीले तपाईँहरूको घरमा जडान गर्ने बाचाका साथ 10 वर्षको सर्भिस फ्रीका साथमा चाहिँ हामीले यो मेसिन तपाईँहरूको घरमा जोड्ने बाचाका साथ हामीले फिल्डमा चाहिँ हामीले मार्केटमा चाहिँ आइसकेको छौँ, जसको लागि चाहिँ तपाईँहरूले हाम्रो JVS ट्रेडर्स नेपाल प्रालीको अफिसमा चाहिँ भिजिट गरेर तपाईँहरूले यस्तो खालको वाटर प्युरिफायर मेसिनहरू घरमा लगाउने किचन चिम्नीहरू त्यस्तै चाहिँ हाम्रो होम अप्लायन्सेसका सामानहरू मध्येमा चाहिँ लगभग हाम्रो चाहिँ बर्नरहरू ग्यास चुल्हाहरू पनि उपलब्ध
हुनेवाला छन् र साथै हाम्रो चाहिँ चिसोयाममा चाहिँ गिजरहरू भए यस्ता किसिमका सामानहरू चाहिँ यदि उपभोग गर्न चाहनुहुन्छ भने तपाईँहरूले हाम्रो जेबिएस ट्रेडर्स नेपाल प्रणालीको अफिस नेपालगञ्ज 2 घरबारी टोल छापाखाना अगाडि सम्झिन सक्नुहुनेछ भन्न चाहन्छु। हस्, नमस्ते, धन्यवाद।
हजुर नमस्ते सबैजनालाई। अहिले चाहिँ हामीले हाम्रो फिल्टर इन्स्टलेसन्स गरेर जोडेर हामीले चाहिँ अब लगभग भइसकेको छौँ। यो चाहिँ हाम्रो अहिले टेस्टिङ पिरियडमा छ भन्न चाहन्छु। यहाँ हेर्न सक्नुहुन्छ होला हाम्रो चाहिँ यो रिजेक्ट वाटरको लाइन रहेको छ भनेपछि यो चाहिँ हाम्रो प्योर वाटरको लाइन रहेको छ। के दिदी धुलो बस्या त थिएन बाबु माथि चिम्नीमा? ल छैन मैले हेरेँ माथि थिएन बाबु धुलो हेरेर थिएन होला। म यति सुरक्षित राख्छु अरे धुलो अलिअलि हुँदो यहाँ पूजा रात गर्दिनको यहीँ हो के उ गरेको